तर यो चाहिँ जोडेको हुन्छ अनि हामीले आवश्यकताअनुसार भाषामा कोड दिन सक्छौँ है अनि आयात मान्छेहरू यताउता जान सक्छौँ र यसलाई चाहिँ उठाइसकेपछि यताबाट उठाइसकेपछि यहाँ बिचमा चाहिँ नदी हुनेछ र त्यो नदीबाट यता अलिक माथिसम्म आउँछ है यो ब्रिज अनि त्यो नदीबाट चाहिँ जहाजहरू चाहिँ ओहोरदोहोर गर्न सक्छौँ जसले गर्दा चाहिँ हामीले चाहिँ आफ्नो आर्थिक क्रियाकलाप अगाडि बढाउन सक्छौँ होइन जसमा पनि हामीले चाहिँ एक ठाउँदेखि अर्को ठाउँ जानु सहज हुन्छ कुनै पनि समस्या हुँदैन अर्को छ यो चाहिँ एटिभी सिस्टम अहिलेको समयमा भयो एटिभी सिस्टम कुनै पनि त्यसको लागि धेरै आवश्यकता महत्त्वपूर्ण आवश्यक रक्षा के उपकरण नै भनौँ न यो डिभाइस नै हो किनभने अहिले चाहिँ भन्नु चाहिँ राजनीति भू राजनीति त्यही पनि सफल छ कुनै बेला केही पनि जसले नै आक्रमण गर्न सक्छ है यसमा चाहिँ अलि पासको नियम पनि प्रयोग गरेका छौँ र केही सठिक सिद्धान्तहरूमा पनि आधारित छ यो भनेको कमान्ड सेन्टर हो यो भनेको यहाँनिरको कमान्ड सेन्टर जस अनुसार अनि यो भनेको रडार होइन रडार यो चाहिँ घुम्ने गर्छ तर अहिले घुम्न सक्दैन सुकाउन सकिँदैन लडाकु जहाज आयो कि हामीलाई अड्डा गर्नको जहाजहरू कुनै यदि मान्छे थाहा पाए चाहिँ यो चाहिँ डिटेक्ट गर्छ अनि यसले चाहिँ कमान्ड सेन्टरलाई दिन्छ आदेश होइन डिरेक्सन गर्छ यहाँ चाहिँ आएको छ त्यो जहाजहरू लडाकु जहाजहरू आएको छ भनेर अनि कमान्ड सेन्टरले चाहिँ अब मिसाइल चाहिँ कति दूरीमा छ है मिसाइल अथवा लडाकु जहाज कति दूरीमा छ यसको अनि भने चाहिँ सबै कुरा थाहा पाएपछि हामीले चाहिँ कुन दिशामा बनाउने हो कुन दिशामा अनि कति माथि आएको छ भनेर हामीले चाहिँ थाहा पाउन सक्छौँ र अब चाहिँ मिसाइल चाहिँ लन्च गर्न सक्छौँ यसको उदाहरणमा S-400 S-500 अनि अब चाहिँ यहाँपछि चाहिँ अहिले हामीले पढेका दिवस गरेको तर खास चाहिँ कमर्सियलबाट नै आधिकारिक नाम हो यो भनेको चाहिँ हाउस सेन्टर हो जसमा चाहिँ आर्मीहरू अथवा बस सक्छ आवाज खतरा निक्लिँदै कि पुरै निक्लिन्छ बाल्टी करना है बाहर झाल्या फोटोका हाले खातो अनि हाल्ने दियो त अब त्यो अब अर्को कहाँ हाल्ने र त्यो मिसाल हाल्ने त्यो अटोहरू गाउँपानी माइलो देखेर हिँड्नु आइदियो अरे त्यो बाहिरै पड्किन्छ त्यो बाहिरै पड्किन्छ कि जान्न त्यो कृष्ण भिडियो भइरहेको हामीले चाहिँ अनि यो चाहिँ हामीले बनाउँदाखेरि हामीले कार्टुन युज गरेका छौँ यो चाहिँ टेप अनि कार्टुन चाहिँ हामीले कलरफुल पेपरहरू अनि त्यसपछि यो चाहिँ बल्बको अगाडिको भाग है अनि त्यसपछि यो चाहिँ मिनरल वाटरको बटन मिनरल वाटरको अगाडिको बिलको अनि यो चाहिँ बाँसको अनि यो कपडा भएन स्याम्पलको लागि चाहिँ लागिरहेको छ अनि यो चाहिँ प्रायको पनि युज गरेका छौँ र आजसम्म चाहिँ हाम्रो यो पिरियड चल्ने चाहिँ यसको युज पनि धेरै नै क्षेत्रमा हुन्छ कारण समयको अभावले हामीले धेरै भन्न सकेनौँ यति भन्दै हाम्रो गुरुको प्रेजेन्टेसन हुन्छ धन्यवाद।